अनि यो नानी जन्मेर बुवा देखेको छ कि छैन? कति वर्ष भयो श्रीमान नआउनु भएको चाहिँ? 10 वर्ष भयो 10 वर्ष भयो? हजुर। अनि अरूको बाबाहरू सबै विदेशबाट आउँछ, बाबा चाहिँ कता जानुभयो भन्छ कि कति। अनि बाबा हुनुहुन्छ भन्छु, कति सम्झाउँछु, पढ्नु नि मान्दैन, दुःख। दर्शकबिन, आज हामी मोरङ जिल्लाको विराटनगर महानगरपालिका वार्ड नम्बर 12 यो नयाँ बस्ती भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ दिदी हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई एउटा सानो दुःख पोखिसके पश्चात आज हामी उहाँलाई भेट्नको लागि यहाँ आइपुगेका छौँ। दिदी नमस्ते छ हजुरलाई। नमस्ते। हजुरको शुभ नाम चाहिँ? मेरो रमता राई हो। रमता राई। हजुर। तपाईँको खास भएको चाहिँ के हो? अब मेरो श्रीमान अब धनकुटा जिल्ला घर छ है, अब यहाँ चाहिँ धनकुटा कुन ठाउँ रहेछ? धनकुटा उता हाम्रो डाँडा बजार तलतिर खुवापुक भन्छ, इनामे भन्छ घर चाहिँ। तपाईँ त्यहाँ बिहे गर्नुभएको? हजुर अनि श्रीमान खोज्नुपर्ने? हजुर। श्रीमान त अब पहिलेदेखि नै बाहिरै बस्नुहुन्थ्यो, अनि आउँदै जाँदै गर्नुहुन्थ्यो। अब 2 पल्ट मलाई बिहा गरिसकेपछि 2 पल्ट आउनुभयो, त्यहाँदेखि आउनु भएको छैन। मेरो नानी होइन, पेटमै हुनुहुन्थ्यो नानी चाहिँ? अनि यो नानी जन्मेर बुवा देखेको छ कि छैन? 10 वर्ष भयो श्रीमान नआउनु भएको चाहिँ? 10 वर्ष भयो 10 वर्ष भयो? हजुर। अनि फोन सम्पर्क केही गर्नुहुन्न छैन। अहिलेसम्म? कुन देश जान्छु भन्नुहुन्थ्यो? साउदी जानुभएको, काठमाडौँसम्म पुऱ्याएको, त्यतिकै हराउनु भयो। अनि साउदी गएको, काठमाडौँ पुऱ्याउनु भयो त्यहाँसम्म त्यहाँदेखि? पुऱ्याएँ मैले, त्यहाँदेखि पनि रिसाउनु भयो। बाहिर बाहिर अब आफन्तसँग म गएँ, आफै रिसाउनु भयो, आफै रिसाउनु, आफै बाहिर बाहिर नै म पुऱ्याइनँ, उसमा एयरपोर्टमा नै पुऱ्याइनँ, आफै रिसाउनु भयो। अनि अर्कै कुरा लाउनु भएन, मैले पनि अब फर्केर आइहालेँ, घरमै बसे आएँ होइन। त्यहाँदेखि के नाम भन्नुभयो श्रीमानको? नारायण सिंह नारायण? लिम्बू, नारायण लिम्बू? सिंह नारायण सिंह लिम्बू। नारायण सिंह लिम्बू। हजुर अनि उहाँ साउदी जानुभएको, उताउतै हराउनु भयो? हजुर। त्यतिकै आउनु भएन, 2 वर्ष चाहिँसम्म चाहिँ कन्ट्याक्ट गर्नुभयो, पैसाहरू अलिक पठाउनु भयो। त्यो यो घर ब्याङ्कमा थियो, अनि ब्याङ्कमा भएपछि उहाँ यो निकालिसके चाहिँ कन्ट्याक्ट भिन मान्छे पनि भिन, त्यतिकै आउनु भएन। अब नानी त यत्रो भइसक्यो, अनि कति मैले अब आफन्तसँग उयो गरेँ, बाउ आमा म खस्ता पनि आउनु भएन। त्यतिकै त्यति उहाँ उतै उतै अब घरमा अब खर्च त पठाउनुहुन्थ्यो अरे, थाहा भएन। बुवाहरूले आमाहरूले पनि थाहै छैन भन्नुहुन्थ्यो, कहिले कहिले चाहिँ के भन्नुहुन्थ्यो बाबु, मलाई। अनि यो बाबुले आफ्नो बुवा देखेको छैन? अहा बुवा याद छ भाइ? के नाम हो भाइको? सुरेन लिम्बू। सुरेन लिम्बू। अनि बाबा देख्नु भएको छैन? बाबाको नाम त थाहा छ, के हो? नारायण सिंह लिम्बू। नारायण सिंह लिम्बू। कसले भनेको? मम्मी मम्मीले भन्नुभएको? अनि बाबालाई भेट्न जाने हो? कहिले जाने? आउनुभयो भने जानुपर्छ ल। अनि बाबाले फोन गर्नुभयो भने के भन्नुहुन्छ? रुनु पो थाल्यो भाइ त। नरुनु ल, हस् नरुनु ल, बाबाले फोन गरिहाल्नुहुन्छ नि है। ल नरुनु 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 नरुनु। कस्तो यस्तो अब यत्रो वर्षसम्म किन सम्पर्क नगर्नु भयो होला? छोरालाई एकचोटि पनि हेर्न मन लागेन है? बाबु नरुनु नरुनु, बाबा आउनुहुन्छ अनि भेट्न नि है, हुन्छ? अर्को बाबाहरू हुन्छ नि, कति घरमै बस्दैन, बाहिर बाहिर हिँड्छ, मेरो ज्वरो कति उयो हुन्छ। यता राम्रोसँग बस्नु त, राम्रोसँग बस्नु ल। नारायण सिंह लिम्बू, होइन, तपाईँको परिवार यसरी रोएर बसिरहेको छ, तपाईँको यादमा तडपेर रोएर बसिरहेको छ है। आज थोरै कुराकानी गरेका छौँ उहाँहरूसँग र तपाईँले यो भिडियो देख्नुभयो भने यहाँ हेर्नुहोला, तपाईँको छोरा धरधरी रोएर तपाईँलाई सम्झेर रोइरहेका छन्। तपाईँले एकचोटि हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, तपाईँ जस्तो अवस्थामा भए पनि एकचोटि छोरालाई एक झलक अनुहार देखाउनु होला। अनि अरूको बाबाहरू सबै विदेशबाट आउँछ, बाबा चाहिँ कता जानुभयो भन्छ कि कति। अनि बाबा हुनुहुन्छ भन्छु, कति सम्झाउँछु,
कानुनी मान्दैन दुःखले म परि परै गरिरहेको छु कानुनहरू बोलिन्न बोलिन्नै अब त म सक्दिनँ अब नेपाली स्कुलमै पढ्नु पर्छ भन्छु मान्दैन हजुर मान्दैन अब सानीमा त्यहीँ भए पनि त्यहीँ नजिकै छ नरुनु बाबु कति वर्ष पुग्यो बाबु कति वर्ष पुग्यो पुरा भयो 10 लाख त ज्ञान छिप्यो नि त कति सोध्छ नि अब स्कुलहरूमा सबै बाबा गाउँको मान्छेहरूले कति भन्छ तेरो बाबा छ नि सबै बच्चा बच्चीले कति भन्छ तेरो बाउकै भन्छ मेरो त बाबा छ नि बच्चा बच्ची कति उयो हुन्छ जन्मेको पनि थाहा छैन बुवालाई त्यो त थाहा छ जन्मेको उनीहरूलाई थाहा छ सबै तर अब खोइ त्यसो पनि भन्नुहुन्थ्यो होइन साउदीको ठाउँमा तर अब ससुरा खस्दा सासू खस्दा पैसा पठाउनुहुन्थ्यो होइन सुनेको मैले धेरै अगाडि अब छोराहरू यसको दादाहरू दिदीले सबैले भन्दा पैसा पठाऊ भन्ने जेठाजुले भन्दाखेरि उहाँको नाममा पनि त्यसै गर्दा अब त्यस्तो त होइन कि त्यस्तो अब मर्यो के भयो भने त अब मलाई खबर हुनुपर्छ नि त अब मलाई अब समस्या तर यो नेपालमा हामीले भन्नु पर्यो नि मर्यो भने मरिन्छ भने त अब एउटा उयो हुन्छ नि त नि अब उसको अब खबर हुन्छ यस्तो भयो भनेर होइन अब के के अहिलेको अब युट्युब चल अब त्यस्तो उयो फेसबुकहरू भन्नुपर्छ नि उनीहरूले यस्तो भयो भने के भयो कसो भयो थाहा छैन मलाई अब मरेको बाँचेको अब के भन्नु मैले छोराले खोजिरहेको थिएँ त्यत्रो भनेकै थिएँ पहिलेदेखि नै मैले अस्ति पनि भनेको आउनु घरमा हामी त अरूले गरिदिएको जसकै अब अरूले गर्दिनँ मैले बिहा गरेको 66 सालमा 66 सालमा तररमा बसाउनु भएको थियो 2 वर्ष दुःखले बसेँ त्यहाँ पनि धेरै धेरै बसेँ दुःख बसेँ अब त्यहाँ अब पैसा नपठाउने कन्ट्याक्टै त्यहाँ पनि नगर्ने बच्चा नहुँदा पनि 2 वर्ष अब दाउरै काटेर पनि रक्सी नै बनाएर पनि खान्थे अब एउटा आमाजीकोमा घरमा बस्थेँ त्यो आमाजीले उनीहरूको अब पहिले पहिलेको उनीहरूको ऋणहरू छ ऋण तिर्दा यताउति गर्दा मलाई पैसा पनि नपठाउने उनीहरू पनि पठाए पनि बोल्ने अनि मलाई चाहिँ नपठाउने नबोलाउने पनि यो छोरासँग बाउको भेट भएको छैन होइन त्यहाँ 2 वर्ष बसेँ 2 वर्ष बसेपछि त अब मलाई यहाँ मैले जग्गा किने मैले जग्गा किनेको छु त्यहाँ तल जानु बस्नु भन्नुभयो त्यसरी पनि भन्नुभएन आमाजी यहाँ हुनुहुन्थ्यो कान्छी आमाजी त्यहाँ हुन पनि हुनुहुन्न कता बाहिर कता जानुभयो अनि यहाँ बसेर पनि नानीहरू अब उहाँको नानीहरू दुइटा अब त्यो छोराछोरीहरूसँग बस्यौँ बस्दा पनि मसँग पैसा कन्ट्याक्टै नगरी पैसा नपठाउने कहिले काहीँ पनि आमा बाउकोमा पठाउने या छोरीहरूकोमा पठाउने पल्लो घर छिमेकीहरू यताउति पठाउने मलाई उयो नै नगर्ने फोनै नगर्ने किन तपाईँको झगडा भयो कि होइन केही पनि झगडा भने बुढाबुढीको अब कहिले काहीँ त्यस्तो केही पनि होइन त्यति साह्रो नराम्रो मैले उहाँलाई चिताइनँ मैले आफै आफै मनमा अब उहाँको मन त्यस्तो रहेछ मलाई थाहा भएन अनि नानी भएपछि 70 सालमा आउनुभयो 70 सालमा आएपछि मेरो नानी बसेछ अनि बसेपछि अन्तिम फागुनमा आउनुभएको थियो सैन अन्तिममा जानुभयो काठमाडौँसम्म गयो त्यहाँदेखि आफै आफै बाहिर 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 आफै रिसाउनु हुन्थ्यो क्या अब मलाई गीता भगवान् जानु छैन मैले त्यस्तो त्यस्तो भए त म बाहिरै उहाँको अब मन अब नराम्रो रहेछ क्या तर मैले अब मेरो श्रीमान अहिलेसम्म यस्तो घर भत्किए पनि यस्तो दसैँ तिहारमा खानु लाउनु बच्चालाई राम्रो लुगा लाउनु मैले सबै लाउँदाखेरि त मनपर्छ नि त नि खुसी हुन्छ नि त नि मलाई त अब त्यस्तै भए पनि मेरो इज्जत चाहिँ अब उहाँको हिजो होइन अब उसै अब यो गाउँमा सबैले मलाई के गर्छ सुकुम्बासी जस्तो बसेको छ अब गरिदिने मान्छे कोही हुँदैन होइन सुकुम्बासी अब के गर्नु बस्नु त पऱ्यो एउटा ड्युटी गरेर बस्नु पर्यो त्यो ड्युटी गर्ने पनि अब समस्या चाहिँ हुन्छ नि त नि एक दुई बजार रक्सी बेच्छु त्यो कहिले कहिले पिसल पुलिसले लगिदिन्छ त्यो पनि आफ्नो घरमा अब केही छैन अब यस्तै दुःख छ घर सरसर अब अस्ति मेरो भान्जीले भने अनि भान्जी यसरी अनि तपाईँले श्रीमानलाई सुनाउनु भएन छोरा भएको छ तर थाहा छ मलाई छोरा छ भने थाहा छ तपाईँले भन्नुभयो कि भयो 2 वर्षसम्म चाहिँ पैसा अलिअलि पठाउनु भयो अनि त्यहाँदेखि पठाएपछि घरमा अनि त्यो घरमा लोनमा थियो ब्याङ्कमा अनि त्यो लोन निकालिसकेपछि आपसी आप उहाँ अब त्यो मैले निकाल्यो भन्दा त्यतिकै भिन हुनुभयो सम्पर्कमा त्यति बाठो क्या धेरै बाठो यसले जेसुकै गरेर खाओस् एउटा छोरा छ उसको छोरा अब मलाई त्यस्तो भन्नुहुन्थ्यो अब जेसुकै मलाई मतलब त्यहाँदेखि सबै नम्बरै सबै उयो सम्पर्क भिन भएपछि मान्छेले 81 त्यस्तो त गर्नु भएन होला केही तपाईँहरूको झगडा त भयो होला मेरो मन अब कस्तो हुन्छ होइन म बल्ल बल्ल गएको काठमाडौँ ठाउँ अनि पुऱ्याउनु भएको नि त उसलाई त अब जाँदिनँ हिँड्दिनँ भनेपछि मेरो पनि कस्तो नरमाइलो भयो क्या फर्किएर आइहालेँ म एक रात बहिनीकोमा फर्केँ अब त्यही अब त्यस्तो रसम्म उहाँहरूको पछाडि सुन्दाखेरि मान्छेहरूले यस्तो यस्तो तपाईँको मैले त रमा
खारा जान्छु टन्नै होटलमा पिछाडि एक महिना एक दुई महिना पछि पैसा पठाउँछु भनेर पनि सुने मेरो मात्रै कहाँ वर्तन गर्छ मलाई थाहा थियो तर अब ठिकै छ तपाईँको उहाँले अब होला उहाँको अब त्यही कहीं के कसो घुम्ने यताउति भयो होला होइन त्यति सानो हो त्यो त्यतिमै पनि उहाँले अब बच्चा भइसक्यो ठिकै छ घरमा बसिरहेछ उसले सोच्नु पर्छै पर्दैन छोरा मान्छे अब ठिकै छ उसलाई के रमाइलो गरेर के पनि मैले अब मैले त घरमा दुःख गरेर बसिरहेछु उसको छोराछोरीले पनि राम्रै गरेर मैले पढाएँ छोरा बिग्रिनु आँटे उसको दादा जाऊ स्कुल भने स्कुलबाट आयो त्यो सरहरूले आउनुभयो कसको यो सुदिन भनेको सुदिन लिम्बूको घर कहाँ यहाँ मेरो नानी सानो थियो उनीहरूले बाइकमा लगो यो मैले यस्तै छ सर मैले यहाँ यो घरमा अब स्कुलले जाँदैन मैले खानासाना नानी भाइसँग उयो पकाउँछु ओर्छु जानै मान्दैन त्यहाँ खेलेको अनि अर्को साथी को को आउँछ यस्तो साथीहरू आउँछ किन अनि उसको साथीहरूले कुटो किन त्यसरी के मैले टाइममा खाना बनाइदिन्छु सर मैले जाऊ दस क्लाससम्म पास गर्नु बनाइदिन्छु तपाईँको छोरा त्यसो हो त्यो त्यसो तपाईँको छोरा त होस्टेल लाउनुहुन्छ भने ठिक छ नभए यो भएन सबै सिकट सिकट भइगयो गुरु न गुरु नानी जाऊ सबै अब जाऊ स्कुल जाऊ भनेर अब अनि भएन र मैले मेरो पैसा यो अब त्यो मालै राखेर अर्काको पैसा खोजेर 25,000 डिपोजिट राखेर त्यहाँ मैले अब उसलाई त सच हुँदैन मेरो छोरा नराम्रो सोचेर होस्टेल राखेको भने पहिले पनि होस्टेलै थियो सरहरूमा अनि यहाँ त्यस्तो भइसक्यो अनि गएर एसएलसी त पास गर्नु पऱ्यो नि जसरी भए पनि अनि त्यहाँ उसमा सागरमाथाको त्यो होस्टेलमा मैले राखेँ राखेर उसलाई 10 क्लास पास गरेर अब यहीँ बस्थ्यो अब उसको दिदी अब बाहिरै बस्थ्यो बाउ गएपछि बाहिर बाहिर आफै अब पैसा पठाउँथ्यो कहिले कहीँ मेरै भएर त्यस्तो त्यस्तो गर्दा आफै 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 त्यस्तै हुनुभयो क्या अब छोरी पनि विदेश गयो ज्वाइँ पनि भइसक्यो होला अब राम्रै राम्रै म त राम्रै सोध्छु कि मलाई अब बाउ त्यस्तो भए पनि छोराछोरी आइदिए भने हुन्थ्यो भनेर मेरो आमाको त्यस्तै बिहोर के मैले बिहोर उसको बाबुको इज्जत थालेको छुइनँ मैले यसको भाइ यत्रो बनाइसकेँ किन मैले बिहोर बनोस् कि जेसुकै भन्छु मलाई के उनीहरूले अब आउँदा बस्दाखेरि खाना पकाइदिन्थ्यो त्यति नै समस्या होइन आमाको कर्तव्य नि भाइ उहाँको आमाहरू अब सानैमा योभन्दा सानो हुँदा आमाले उसको मम्मीले छोरेर गए मलाई त्यस्तो भन्ने हो अरूमा कुरा सुन्दाखेरि उसको बिहोर के को बिहोर छ र मेरो उसको बाउसँग आउने मेरो उसको मम्मी त अब उनीहरूको मम्मी त मैले त म हुँदा हुँदा आएको होइन त म ऊ अरूसँग गइसकेर मात्रै मलाई ल्याउनु भएको त्यो पनि यो भिडियो देखेर देख्नुभयो भने चाहिँ के भन्नुहुन्छ उहाँलाई मैले के भन्छु अरू के नराम्रो सोच्ने मेरो बानी पनि छैन मेरो भगवान्सँग मेरो एउटा उयो छ होइन उहाँहरूको नराम्रै बानी छ आउनु घरमा त आउनै पर्छ जसरी पनि आउनै पर्छ होइन अब यो घर पनि ससुराको बाउको नाममा छ अलिकति अलिकति खेती छ त्यो खेती पनि आमाको नाममा छ आफ्नो नाममा गर्नु होइन जे छ कसो छ अब जस सबै मिलाउने होइन यहाँ हेर्ने होइन नराम्रो के भन्नु र त्यहाँदेखि त मैले नराम्रो त गर्छु सोचेको छैन र म आफै बस्छु मेरो खुसी ऊ खुसी म मन पराउँदिनँ भने मेरो आफै आफ्नो उसको खुसी मलाई दियोस् दियोस् जेसुकै के नराम्रो उसले सोध्ने मलाई मसँग उसले चाहँदैन भने अरू नै होइन किन आएर एक्चुअली यो बच्चा नानीलाई चाहिँ भेट्दै हुन्थ्यो हो त्यही हो यो बच्चालाई मेरो बाउ हो रहेछ मेरो छोरा भनेर म उसलाई त्यति अब खानु लाउनु अहिलेसम्म 10 वर्षमा भनेको अब त ठुलो भएपछि त आफै गरेर खानु सक्छ नि कि अहिले हेर्ने त अहिले नै हो नि त सानैमा बच्चा किन यस्तो बाबु अलिक अगाडि आउनु अनि एकचोटि बाबुलाई एकचोटि भेट्दियो भने हुन्थ्यो होइन हजुर अनि उसले अब कति रहर्छ बाबा बाबा भन्छ बाबा अनि मेरो बाबा कहिले आउनुहुन्छ स्कुलमा सोच्छ तिम्रो बाबा खोइ साथीहरूले पनि सोच्छ सबैले बाबा अनि कति बिरामले हुन्छ अनि बाहिर बाहिर राति पनि 9-10 बजी आउँदैन खोज्दै जान्छु मान्छेले पनि के सोध्छ मलाई अनि कतै नजा भने मम्मी मलाई नखोज्नु भन्छ यत्रैले बच्चाले अब कस्तो अर्काको कुरा सुनेको भन्छु क्या म त टेन्सन हुँदैन पहिले उसको दादा योभन्दा सानोमा उसको आमाले छोरी आएको जस्तो बाबु अब बाबालाई बाबा काठमाडौँमा हुनुहुन्छ अरे लिन जाने हो लिन जाने हो चिन्नुहुन्छ कि बाबालाई चिन्दैन बाबा कुरा गर्यो कि रुइहाल्छ नि त्यही कुरा गर्नै मन लाग्दैन दर्शकबिन यही छ हाम्रो धेरै अब बसेको सानैदेखि अनि बाबा त धेरै खुसी भइहाल्छ नि त बच्चाहरूलाई अरूको सबै सँगै बस्ने बाबाहरूसँग कहिले कहिले त्यहाँ एकजना भाइले लान्छ अनि उसको छोराछोरी लगेर यो पनि लान्छ अनि अब खुसी हुन्छ क्या आज यस्तो यस्तो खुवाउनु भयो यसरी भनेर खुसी हुन्छ उसलाई पनि अब अनि यसलाई कति अब रहर छ नि तर घरको मान्छेले त्यस्तो गरेपछि किन बाहिरको मान्छेले केही नभन्नुहोस् न होइन अरूले त जे पनि भन्नु सक्छ नि ठिक छ हामी यही कुरामा बिट मार्छौँ दर्शकबिन हामीले चाहिँ उहाँसँग भेट्न आइसके पश्चात चाहिँ उहाँको दुःख भनेको वा श्रीमानले साथ छोड्नुभयो
र श्रीमानले साथ छोडे पनि उहाँले दुःख गरेर छोराछोरी हुर्काउनु भएछ र यहाँ नानीलाई पनि हुर्काइराख्नु भएको लिम्बु उहाँको श्रीमान हुनुहुन्छ विगत 10 वर्षदेखि चाहिँ उहाँ सम्पर्क विहीन भइसके पश्चात अहिले एकचोटि बाबुले चाहिँ बाउ छोराको भेट मात्रै भइदिए पनि हुन्थ्यो आएर एकचोटि यो घरमा पाइला मात्रै टेकिदिए पनि हुन्थ्यो भन्ने उहाँको आश रहेको छ यदि स्वयं नारायण सिंह लिम्बुले यो भिडियो देखिराख्नु भएको छ भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला र कसैले देख्नुभयो भने पनि यो ठाउँमा फलाना मान्छे छ भनेर चाहिँ हामीलाई एकचोटि सम्पर्क गरिदिनु होला हस् धन्यवाद